निरा तिमी जीवित भइदिएको मात्र खबर सुन्न पाए हुन्थ्यो। यी जति कुराहरू आएका छन् यी असत्य हुन्, सत्य भनेको तिमी जीवित भइदिए हुन्थ्यो भन्ने सबै साथीहरूको एउटा प्रार्थना छ। निरा बहिनी नेपाली लोकदोरी गायनमा अगाडि बढ्दै गरेको एउटा बहिनी, आज अचानक उनकै नाम त्यो प्यासेन्जर यात्रु लिस्टमा पनि हुनु र अहिलेसम्म अज्ञात हुनुलाई एउटा आशा त गरौँ उहाँ चाहिँ जीवित भइदिए हुन्थ्यो भन्ने, कमसेकम उहाँको सबै भए पनि होइन डेड बडी मात्रै भए पनि देख्न पाए एउटा टुङ्गो हुन्थ्यो अथवा साथसहित उहाँलाई भेट्न पाए हुन्थ्यो भन्ने एउटा आशा बोकेर बसिरहेका छौँ हामी। उहाँको बडी नै भेटिएको छैन होइन, अब त्यो खोजमा परेको हुनाले कति अबलाई आगलागीमा पर्नुभयो त्यो जहाजसँगै, कतिलाई पानीले बगाए पनि होला त्यहाँ सेती नदीले, कतिको लासहरू अहिले पनि रुखतिर छरपष्ट रूपमा छरिएको अवस्थामा छ, प्राणै हो, कतै लुकेको पो छ कि कतै बाँचेको पो छ कि त्यही खोजभित्र कतै खोजभित्र कतै छटपटाइरहेको पो छ कि भन्ने, यदि त्यही प्लेनमै उसवार भएको रहेछ अथवा उसको नामअनुसार त सबै हेर्दाखेरि त त्यस्तै देखिन्छ, छटपटाइरहेको अवस्थामा अथवा प्राण चलिरहेको अवस्थामा पनि भेटिन सक्छ कि भन्ने आधारमा पनि त्यही कारणले त द्रुत रूपमा खोजी भइरहेछ, उद्धार भइरहेछ, त्यसले गर्दा त्यो त्यस्तो एउटा जीवित प्राणसहित अलिकति साससहित पनि भेटिन्छ कि हाम्रो निरा पनि भन्ने आश चाहिँ अझै पनि हुँदो रहेछ। छ यति नराम्रो दिन भयो कि आजको अत्यन्तै त्रासदीपूर्ण घटना घट्यो, निरा त्यही जहाजमा पोखरा गएको भन्ने कुरा चाहिँ खबर आएको छ, त्यसले गर्दा साह्रै नै दुःख, अब दुःख यसर्थमा सबै मृत आत्माहरूको चिरशान्तिको कामना गर्छौँ। अत्यन्तै अशान्तिपूर्ण मृत्यु, अशान्ति चित्कारपूर्ण मृत्यु वर्णन गर्नु पर्यो, आगोले प्राण सदासदै जल्नुपर्ने, आकाशदेखि नै त्यो कस्तो अवस्था भयो होला होइन, त्यो कल्पना गर्दा पनि आफू अहिले चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यसैले गर्दा उहाँहरू सबैको अब आत्माले शान्ति पाओस् जति, राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपाल त यसै पनि दुःखमा छ, किनभने एकजना गायिका प्रति निरा छैन हामी माझ भन्नका लागि त अब म उनको डेड बडी होइन अथवा आधिकारिक रूपमा चाहिँ पुष्टि भएपछि मात्रै बोल्न सकियो। बिहान 81 अब यति एयरलाइन्सको जहाज काठमाडौँबाट पोखराको लागि उडेको र पोखराको सेतीको खोजमा जहाज दुर्घटनाग्रस्त भन्ने अपुष्ट समाचारहरू आए सुरुमा, अनि के कसो भनेर बुझ्ने क्रममा चाहिँ अब पोखरा मै भइसकेपछि पक्कै पनि अब अहिले सिजनको बेला छ, कार्यक्रमहरूमा यताउति जाने कलाकारहरू पनि हुनुहुन्छ, त्यो सुन्दाखेरि दुख्दाखेरि असाध्यै दुःख लागेको छ। निरा छन्त्याल उहाँले हिजो मात्रै आजको लागि प्रोग्रामको सेड्युल फेसबुकमा पोस्ट गरेको, 1 बजे पोखरामा कार्यक्रम भएको, त्यसपछि जाँदै गरेको हिजोको स्ट्याटस, आज चाहिँ यति एयरलाइन्स दुर्घटना हुनु र उहाँको नाम निरा छन्त्याल नै नेम लिस्टमा, प्यासेन्जरको नेम लिस्टमा हुनु र अहिलेसम्म उहाँ सम्पर्कमा नरहनुले अब हाम्रो एउटा पाप मनले चाहिँ होइन माया गर्ने मनले चाहिँ एकदमै हामीलाई निराश बनायो। दाइ नमस्ते, अनि धेरै धेरै स्वागत छ। धन्यवाद। र अहिले मात्रै होइन एकदमै दुःखद खबर पनि पाइरहेको छ र त्यहाँ चाहिँ लोक तथा दोहोरी गायकका निरा छन्त्याल पनि पर्नु भएको भन्ने समाचार पनि आइरहेको छ, कतिको अपडेट लिइराख्नु भएको छ? बिहान 81 अब यति एयरलाइन्सको जहाज काठमाडौँबाट पोखराको लागि उडेको र पोखराको सेतीको खोजमा जहाज दुर्घटनाग्रस्त भन्ने अपुष्ट समाचारहरू आए सुरुमा, अनि के कसो भनेर बुझ्ने क्रममा चाहिँ अब पोखरा मै भइसकेपछि पक्कै पनि अब अहिले सिजनको बेला छ, कार्यक्रमहरूमा यताउति जाने कलाकारहरू पनि हुनुहुन्छ, सबै नेपालीहरू त परे नै होइन, अब सबै नेपालीहरू विदेशीहरू पनि छन् त्यहाँ पर्नेहरूमा, त्यो मध्ये कलाकार पनि होलान् कि भन्ने आशंका चाहिँ बिहानैदेखि लागिरहेको थियो, नरमाइलो पनि लाग्यो। आज सङ्क्रान्तिको दिन भनौँ न एउटा पर्वको दिन, कतिजना आफन्तलाई भेट्नका लागि, घर परिवार भेट्नका लागि, चाडबाड मनाउनका लागि, इभन चालक दलकै सदस्यहरू पनि त्यो उडानपछि होइन आफन्तहरूसँग बस्ने रमाइलो गर्ने आजको दिन, यति नराम्रो दिन भयो कि आजको अत्यन्तै त्रासदीपूर्ण घटना घट्यो, त्यो मध्येमा चाहिँ अहिले हामीले चाहिँ हाम्रो क्षेत्रको पनि विधागत रूपमा लोकदोरी कलाकारतामा अगाडि बढ्दै गरेकी बहिनी निरा छन्त्याल उहाँले हिजो मात्रै आजको लागि प्रोग्रामको सेड्युल फेसबुकमा पोस्ट गरेको, 1 बजे पोखरामा कार्यक्रम भएको, त्यसपछि जाँदै गरेको हिजोको स्ट्याटस, आज चाहिँ यति एयरलाइन्स दुर्घटना हुनु र उहाँको नाम निरा छन्त्याल नै नेम लिस्टमा, प्यासेन्जरको नेम लिस्टमा हुनु र अहिलेसम्म उहाँ सम्पर्कमा नरहनुले अब हाम्रो एउटा पाप मनले चाहिँ होइन माया गर्ने मनले चाहिँ एकदमै हामीलाई निराश बनायो, र त्यहाँको अवस्था हेर्दा र उहाँको नाम लिस्टमा नाम पनि रहँदाखेरि अत्यन्तै
दुख लाग्यो अहिलेसम्म पनि सबै साथीहरूको मनाउन हार गुवा रुवावासी छ निरा तिमी जीवित भइदिएको मात्रै खबर सुन्न पाए हुन्थ्यो यी जति कुराहरू आएका छन् यी असत्य हुन् सत्य भनेको तिमी जीवित भइदिए हुन्थ्यो भन्ने सबै साथीहरूको एउटा प्रार्थना छ तर अब त्यसले हाम्रो प्रार्थनाले कति काम गर्छ गर्दैन अहिलेसम्म उनको अवस्था चाहिँ अज्ञातै छ भनौँ न केही थाहा छैन तर त्यही जहाजमा यात्रा गरेको भन्ने कुरा चाहिँ लगभग लगभग हामीलाई चाहिँ प्रष्ट भइसक्यो परिवारको तर्फबाट पनि निरा त्यही जहाजमा पोखरा गएको भन्ने कुरा चाहिँ खबर आएको छ त्यसले गर्दा साह्रै नै दुःख अब दुःख यसर्थमा सबै मृत आत्माहरूको चिरशान्तिको कामना गर्छौँ सबै धेरै परिचित साथीहरू अरू पनि पर्नुभएको छ संसार कर्मका साथीहरू अब त्रिभुवनजीको परिवार नै भन्ने पनि सुनियो होइन त्यो अत्यन्तै दुःखद लागेको छ अब सबै दिवङ्गत हुनु त ठुलो एउटा क्षति भनौँ न हवाई उडानको एउटा विश्वसनीयतामाथि पनि शङ्का लागेको छ तथापि निरा बहिनी नेपाली लोकदोरी गायनमा अगाडि बढ्दै गरेको एउटा बहिनी आज अचानक उनकै नाम त्यो प्यासेन्जर यात्रु लिस्टमा पनि हुनु र अहिलेसम्म अज्ञात हुनुलाई एउटा आशा त गरौँ उहाँ चाहिँ जीवित भइदिए हुन्थ्यो भन्ने तर एकदमै अहिले पनि मन डराइरहेको छ त्यसले गर्दा हामीले पोखरामा साथीहरूलाई त्यहाँ सम्पर्कमा रहनु केही अपडेट भइहाल्यो भने हामीलाई जानकारी गराउनु भनेर प्रतिष्ठानका साथीहरू त्यहाँ लागिरहनु भएको छ हामी पनि यहाँ सञ्चार कर्मसित एउटा विश्वसनीय समाचार आओस् र त्यसैलाई आदर मानौँ भन्ने कुरा छ कति साथीहरू चाहिँ आत्मीयदेखि ऊ भएर अब चाहिँ निराशा भएर श्रद्धाञ्जलीका तस्विरहरू पनि राख्न थाल्नुभएको छ मैले अझै पनि अब उहाँको बारेमा अज्ञातै रहेको हुनाले कमसेकम उहाँको सबै भए पनि होइन डेड बडी मात्रै भए पनि देख्न पाए एउटा टुङ्गो हुन्थ्यो अथवा साथसहित उहाँलाई भेट्न पाए हुन्थ्यो भन्ने एउटा आशा बोकेर बसिरहेका छौँ हामी त पक्कै पनि लोकदोरीमा चाहिँ उहाँको पछिल्लो समय चर्चा एकदमै राम्रो पनि रहेको थियो र अहिले हामीले चाहिँ तपाईँसँग कुराकानी गर्दै गर्दाखेर अहिलेसम्मको अपडेट चाहिँ 38 जनाको मात्रै सब भेटिएको भन्ने पनि रहेको छ र निरा दिदीको चाहिँ अहिलेसम्म सब पनि नभेटेको र सम्पर्कमा पनि नभएकोले त कता कता उहाँ पनि होइन मृतक हो कि भन्ने पनि त हामीले शङ्का त गर्न सक्छौँ त्यही त हामीले प्रश्न अहिले भन्न त सक्दैनौँ किनभने उहाँको बडी नै भेटिएको छैन होइन अब त्यो खोजमा परेको हुनाले कति अबलाई आगलागीमा पर्नुभयो त्यो जहाजसँगै कतिलाई पानीले बगाए पनि होला त्यहाँ सेती नदीले कतिको लासहरू अहिले पनि रुखतिर सर्वस्ट रूपमा छरिएको अवस्थामा छ डेड बडी भन्ने कुरा छ अब हामीले पनि देखिएको छैन टेलिभिजन हेर्ने समाचारहरू कुर्ने भन्दा अर्को उपाय रहेन हामी पनि काठमाडौँमा छौँ त्यसले गर्दा त्यहाँको साथीहरूले भनेअनुसार चाहिँ अहिलेसम्म निरा नै भनेर प्रष्ट भएको बडी चाहिँ भेटिएको छैन त्यसले गर्दा अब त्यो ढुक्क नहुने बेलासम्म कता कति अझै पनि कोही कहिले अब एक दुईजना जीवित पनि हुनुहुन्छ अरे भन्दाखेरि त्यही भित्र पो निरा छ कि भन्ने त्यो खालको कल्पना आशा पनि आशाको तान्द्रोले पनि हामीलाई अल्झाइरहेको छ त्यसले गर्दा प्रष्ट रूपमा चाहिँ अब निरा छैन हामी माझ भन्नका लागि त अब उनको डेड बडी होइन अथवा आधिकारिक रूपमा चाहिँ पुष्टि भएपछि मात्रै बोल्न सकियो तर अहिले पनि हामीलाई चाहिँ आशा चाहिँ लागिरहँदो रहेछ अब त्यही दुईजना तिनजना कोही जीवित छ भने उही निरा पो हो कि भन्ने चाहिँ हामीले सोचिरहेछौँ र मिठो आवाज अनि सबैसँग मिल्ने एकदमै ज्ञानी मान्छे अब असल मान्छेहरूको त्यस्तै हुन्छ होइन अब ईश्वरका पनि चाँडै प्यारा हुन्छन् भन्छन् त्यो सुन्दाखेरि दुख्दाखेरि असाध्यै दुःख लागेको छ निराको अब राम्रो खबर सुन्न पाए हुन्थ्यो भन्ने छ तर धेरैजसो मनले चाहिँ धेरै भन न एउटा मनले चाहिँ छैन होला कि भन्ने पनि चिताइरहेछ जस्तो त प्रतिष्ठानको तर्फबाट चाहिँ तपाईँले अघि पनि भन्नुभएको छ हामीले चाहिँ त्यता मान्छे पनि खटाइरहेका छौँ र यताबाट पनि सम्पर्क चाहिँ गरिरहेका छौँ भनेर भन्दै गर्दा प्रतिष्ठानको तर्फबाट चाहिँ उहाँको खोज कार्यको लागि चाहिँ केही त्यस्तो कदमहरू चाहिँ चाल्नुहुन्छ अथवा के छ अहिले त्यहाँ चाहिँ के छ भने त्यहाँ अब प्रहरीहरूले सुरक्षाकर्मीहरूले त्यहाँको त्यो घटनास्थललाई आफ्नो कब्जामा राखेका छन् होइन त्यसले त अरू सर्वसाधारणलाई त्यहाँ गएर अब आफ्नो मान्छे खोज्ने त्यस्तो गर्ने अवस्था त छैन त्यहाँबाट निस्केका बडीहरूमा कतै अब निरालाई परिवार आफ्ना आफन्त परिवारहरूले पनि अब त्यहाँ हेर्ने क्रम छ उहाँको भाइ पनि काठमाडौँबाट पोखरा हिँडिसकेको भन्ने चाहिँ मैले थाहा पाएँ त्यसले गर्दाखेरि अब परिवारजनले चिन्नुहुन्छ होला चिन्नुभयो यताउति भयो भने उहाँको बडी चिन्नुभयो भने त्यसपछि हामीले चाहिँ
त्यो विषयमा हाम्रा साथीहरू त त्यहाँ एकदम अपडेट हुनुहुन्छ निराको बारेमा धेरै साथीहरू फेरि उसको धेरै नै साथी साथी बनाएको मान्छे भएको हुनाले पोखरामै पनि साथीहरू त्यो वरिपरि उसकै आसमा कतै निरा जीवितै छ कि भन्ने आशमा चाहिँ घुमिरहनु भएको छ एकदमै चनाखो भएर समाचारको प्रतीक्षा गरिरहनु भएको छ संस्थाले अहिले चाहिँ अब आधिकारिक रूपमा त राज्यले नै त्यसले यो केस ह्यान्डल गरेको र हुनाले हामीले राज्यबाट कुनै आधिकारिक त्यस्तो न्युज आउँछ कि निराको बारेमा केही जानकारी हुन्छ कि भन्ने बारेमा नै हामी त्यसैको लागि एकदम चनाखो भएर बसिरहेछौँ र अहिलेसम्म चाहिँ धेरै साथीहरूले चाहिँ आश पनि मारिसक्नु भएको छ होइन हामीले चाहिँ संस्थागत रूपमा कहीं कतै घाइते भए पनि प्राणै हो कतै लुकेको पो छ कि कतै बाँचेको पो छ त्यही खोजभित्र कतै खोजभित्र कतै छटपटाइरहेको पो छ कि भन्ने यदि त्यही प्लेनमै सवार भएको रहेछ अथवा उसको नामअनुसार त सबै हेर्दाखेरि त त्यस्तै देखिन्छ त्यस्तो रहेछ भने कतै भगवान्को कृपाले भगवान्ले हात थापेर कति जीवितै छ कि भन्ने आश चाहिँ झिनो आश चाहिँ अझै पनि छ र आधिकारिक पुष्टि नभएसम्म चाहिँ हामीले केही भन्न सकिरहेका छैनौँ आशा गरेर बसेका छौँ न्युजको तर दाई पूर्ण रूपमा चाहिँ प्लेन छेद विच्छेद पनि भएको छ होइन नयाँ जुन विमानस्थल बनेको थियो त्यही विमानस्थलको खोजमा चाहिँ प्लेन दुर्घटना भएको भनेर भन्दै गर्दाखेरि त आश राख्ने ठाउँ पनि त रहेन नि त दाई एक हिसाबले सोच्नु त्यो अवस्था हेर्दाखेरि त्यो जहाजको कन्डिसन हेर्दाखेरि त्यहाँको आगलागी हेर्दा त्यहाँ अब मानिस मात्रै होइन त्यहाँ ढुङ्गाहरू पनि पग्ल गर्ने बेला भइसक्यो त्यसले गर्दाखेरि एउटा मान्छेको शरीरलाई अब कति नै आगोको आवश्यकता हुन्छ र आगोको वरिपरि त्यसरी परेको भए अथवा सेतीपै पनि उछिटिएर त्यो खोजमा पानीमै परेको भए पनि बाँच्ने सम्भावना त अत्यन्तै कम छ अत्यन्तै त्रासदीपूर्ण अत्यन्तै कष्टकर मृत्युवरण गर्नु पर्यो नेपालीहरूले विदेशी पनि हुनुहुँदो रहेछ होइन त्यसले गर्दा सबै त्यो चित्कार त्यो त्रास त्यो अवस्था त कल्पना पनि गर्न सकिन्न एकदमै पीडाबोध हुन्छ र तथापि कहिलेकाहीँ अब मैले अगाडि भने भगवान्ले कसैलाई हात थापेर त्यस्तो क्रममा चाहिँ कहीँ कतै खोजमा कतै उछिटिएर परेर छटपटाइरहेको अवस्थामा अथवा प्राण चलिरहेको अवस्थामा पनि भेटिन सक्छ कि भन्ने आधारमा पनि त्यही कारणले त द्रुत रूपमा खोजी भइरहेछ उद्धार भइरहेछ त्यसले गर्दा त्यो त्यस्तो एउटा जीवित प्राणसहित अलिकति साससहित पनि भेटिन्छ कि हाम्रो निरा पनि भन्ने आश चाहिँ अझै पनि हुँदो रहेछ छ ओके जस्तो तपाईँ निकै लोकप्रिय गायक पशुपति शर्माले पनि आज मात्रै त्यही प्लेनमा चाहिँ टिकट गर्नुभएको र पछि चाहिँ क्यान्सल गर्नुभएको भन्ने कुरा पनि उहाँकै मुखबाट चाहिँ सुन्नमा पनि आएको थियो यो कुराले पनि अझै धेरै तनाव त बनायो नि त दाई त्यो कुरामा त तपाईँ आफै पनि अपडेट हुनुहुन्छ यो कुराको चाहिँ मलाई आधिकारिक पुष्टि छैन मैले पशुपतिजीसँग कुरा पनि गरेको छैन बरु मैले त उहाँबाट त्यही जहाजमा उहाँ काठमाडौँ फर्किने अरे भन्ने चाहिँ सुनेको थिएँ त्यसको वेटिङमा चाहिँ पोखरा हुनुहुन्छ अरे भन्ने चाहिँ फेरि कतैबाट सुनेको थिएँ तर जाने कुरामा चाहिँ त उहाँ त पोखरै हुनुहुन्छ होला हिजो अस्तिबाटै त्यसले गर्दाखेरि त्यो कुरा त आधिकारिक भएन अब त्यो त भाग्यले कसलाई कसैको प्लेन छुट्ने त्यस्तै विविध कारणहरू हुन्छन् अब अर्को थरी त्यहाँबाट पर्खिने पनि थियो होला कति यही प्लेनको टिकट क्यान्सल गरेर नगएका पनि होलान् होइन त्यस्ता को इन्सिडेन्टहरू त धेरै हुनसक्छन् तिनलाई चाहिँ अब समाचार बनाउने भने धेरै किसिमका समाचार बन्छन् तथापि अब जो दुर्घटना पऱ्यो उसको बारेमा चाहिँ त अब हामी चिन्तित छौँ चिन्तित हुनुपर्छ जति पनि दुर्घटनामा परेर चाहिँ मृत्यु हुनुभएको छ आज कसरी श्रद्धाञ्जली दिनुहुन्छ एउटा प्रतिष्ठानको होइन अध्यक्ष भएको हिसाबले र एउटा नेपाली भएको हिसाबले व्यक्तिगत रूपमा त मानवताको नाताले मैले सबै आफन्तहरू सबै नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू पारिवारिक रूपमा कस्ता कस्ता योजनाहरू बुनेर हिँड्नु भएको थियो होला कति विदेशबाट आएर आज मात्रै पोखरा होइन घर परिवारसँग भेट्नको लागि लिन आएर फर्काउँदै हुनुहुन्थ्यो होला कति परिवारसँग बस्ने चाहनाले जानुभएको थियो होला सबै नेपालीहरू आफन्तहरूको नाताले अत्यन्तै पीडाबोध भएको छ दुःख लागेको छ र साँच्चै भने आजको सङ्क्रान्ति कुनै प्लान बिना नै नरमाइलो मानेरै बसिरहेको छु म मलाई नरमाइलो लागेको छ र संस्थागत रूपमा राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपाल त यसै पनि दुःखमा छ किनभने एकजना गायिका प्रतिष्ठानकै एकजना सदस्य एउटा गायिका अहिलेसम्म अज्ञात हुनुहुन्छ त्यही प्लेनमा हुनुहुन्छ भन्ने चाहिँ पुष्टि भएको छ त्यही प्लेनमा भएको मान्छे अहिलेसम्म पनि सम्पर्कमा अथवा उहाँको कुनै पनि शारीरिक अवस्थाको बारेमा केही पनि थाहा नहुँदाखेरि अहिले त हामी अत्यन्तै स्तब्ध भएर बसिरहेका छौँ त्यसैले अब यो सहनुको विकल्प छैन होइन मैले स्टेटसमा राखेको छु सहु सहनै नसके पनि भनेर बालकृष्ण समले भन्नुभएको छ सहनै नसके पनि सहनुपर्ने हुन्छ कि मृत्यु यो
707 छ त्यसले गर्दा यसको विकल्प हुँदैन सहनुको विकल्प हुँदैन तसर्थ सहनु बाहेक केही पनि रहेन जति आत्माहरू दिवंगत हुनुभयो मृत आत्माहरूको चिर शान्तिको कामना गर्छु स्वर्गमा बास होस् अब शान्ति मिलोस् अत्यन्तै अशान्तिपूर्ण मृत्यु अशान्ति चित्कारपूर्ण मृत्यु वर्णन गर्न पर्यो आगोले प्राण छनाछनै जल्नुपर्ने आकाशदेखि नै त्यो कस्तो अवस्था भयो होला होइन त्यो कल्पना गर्दा पनि आफू अहिले चाहिँ हामीलाई गाह्रो हुन्छ त्यसैले गर्दा उहाँहरू सबैको अब आत्माले शान्ति पाओस् जति दिवंगत हुनुभएको छ अनि परिवारजनमा सबभन्दा जानेहरू त गइहाले बाँच्नेहरूलाई सहन चाहिँ अत्यन्तै पीडाबोध हुन्छ त्यसले गर्दा परिवारजनलाई जुन शोक जुन नेपाली अहिले नेपाल नै आज शोकमा छ र तपाईँहरूलाई परेको चोट हामीलाई पनि परेको छ आफन्तहरू गुमाउनेहरूलाई र नगुमाउनेहरू सबै नेपालीहरूको हृदयमा चोट पुगेको छ यो त्यो वेदनालाई हामी बाँडेर यो दुःखलाई अब यो शोकलाई सहनुको विकल्प रहेन भनेर अलिकति धैर्य धारण गर्न सक्ने शक्ति चाहिँ ईश्वरले प्रदान गरून् परिवारजनमा गहिरो समवेदना व्यक्त गर्छु र दिवंगत सबै आत्माहरूलाई चिर शान्तिको स्वर्गवासको कामना गर्छु हस् त यहाँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू